हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत तपाईले बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिकिन आउने भिडियोहरु तपाईले प्राप्त गर्न सक्नुहुनेछ बिना लगानी अनलाइन मार्फत पैसा कमाउनको लागि। र विशेष अनलाइन मार्फत तपाईले त्यो कमाएको थोरै पैसाहरुद्वारा लगानी गरी त्यसलाई नै अनलाइन बिजनेस कसरी गर्न सकिन्छ, बाइनरी ट्रेड, स्टक मार्केट, फोरेक्स ट्रेड कसरी गर्न सकिन्छ, बिटकोइनलाई ट्रेड कसरी गर्न सकिन्छ भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने र त्यसबाट मनग्गे पैसा कसरी आय आर्जन घरमै बसेर नेपालमै बसेर कमाउन सकिन्छ भन्ने तपाईँ जान्ने इच्छा छ भने निश्चय पनि हामीसँग जोडिनु होला। र म आज एउटा रबर ड्राइभ बीज भन्ने एउटा रबर माइनिङ साइटको पेमेन्ट प्रुफ लिएर आएको छु। जो पेमेन्ट प्रुफ तपाईलाई म अन्तिमसम्म बताउने नै छु र यसले कसरी पेमेन्ट प्रुफ दिन्छ र तपाईले यसलाई पेमेन्ट प्रुफ प्राप्त गर्नका लागि के गर्नुपर्छ भन्ने तपाईलाई म देखाइरहेको छु। यसमा तपाईलाई मैले अघिल्लो भिडियो बनाएर देखाइ नै रहेको छु र मैले देखाइरहेको छु पेनियरमा आफू मैले पेयर एकाउन्ट PAYER पेयर एकाउन्ट बनाउनु भएको छैन भने डिस्क्रिप्सन लिंक दिन्छु, त्यो भिडियो हेरेर तपाईले बनाउन सक्नुहुनेछ। र तपाईँ यसमा पनि साइन अप गर्नुभएको छैन भने यस वेबसाइटमा पनि जानु भएको छ भने त्यो भिडियो पनि तपाईलाई दिन्छु र त्यसको सम्पूर्ण जानकारी तपाईले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र विशेष म यहाँनिर मेरो जति चाहिँ छ कन्फर्म इमेल नभएको कारणले गर्दा म अब यहाँनिर इमेल तपाईले इमेल भेरिफाई यो साइटद्वारा यो drive.biz मा इमेल भेरिफिकेसन नभएको कारणले यस्तो प्रब्लम आएको हो। अब म इमेल भेरिफिकेसन गर्न तपाईलाई बताउने छु। म इमेल भेरिफिकेसन गरेर आउने छु र म यहाँनिर गर्नेछु। यहाँ हेर्नुहोस्, तपाईले यहाँनिर आफ्नो नाम हाल्नुहोस्। यहाँनिर तपाईले आफ्नो पिन कोड पनि हाल्नुपर्ने हुन्छ। 6 वटा पिनको यहाँ तल देखाउँछ। तपाईले त्यहाँ पिन कोडहरु हाल्न सक्नुहुन्छ। यहाँनिर तपाईले आफ्नो नाम थर हाल्न सक्नुहुन्छ अनि तल तपाईले पिन कोड हाल्नुपर्ने हुन्छ, जो चाहिँ तपाईले पैसा यो जुन कमाएको पैसा विथड्र गर्दा आवश्यकता पर्ने हुन्छ। तपाईलाई यहाँ म देखाउँछु अनि तपाईले तल यहाँनिर तपाईले पिन गरेर तल कालोमा तपाईले थिच्नुभयो भने 6 वटा अंकको पिन लगाउनुहोस् र कालोमा थिच्नुहोस्। अनि पछि तपाईले त्यो चाहिँ नबिर्सिनु। तपाईले कहिले पनि जिन्दगीमा लाइफ नबिर्सिनु होला यो साइटमा पैसा अर्निङ गर्न चाहनुहुन्छ भने। म त विशेष गरी मैले त्यो मैले भेरिफिकेसन गरेको छु। इमेलमा बक्समा त्यहाँ जानु होला, त्यहाँ तल गएर माथि त्यो इमेलमा थिच्नु होला। इमेलमा थिचेपछि भेरिफिकेसन ओके गर्नु होला। इमेलमा त्यहाँनिर एरर देखाइरहेको हुन्छ अनि त्यहाँ गएर तपाईले सेन्ड गर्नुहोस्। मेल पठाएपछि त्यहाँ भेरिफाई गर्नु होला। भेरिफाईमा ओके गर्न बित्तिकै भइहाल्छ। अनि पेयर एकाउन्टमा जानु, पेयर एकाउन्टको यहाँनिर वालेट हालिसकेपछि म पेयर एकाउन्टको वालेट हाल्छु। यहाँनिर वालेट भनेको वालेट एड्रेस हाल्छु। यहाँनिर पेयरको वालेट एड्रेस यहाँनिर हाल्छु। म पेयरमा तपाईले लिनु होला र पेयरमा तपाईको 0.2 मात्रै रबर मात्रै ट्रान्जेक्सन काट्छ, सस्तो छ, थोरै छ। अनि यहाँनिर म यहाँ 1.22 रबर चाहिँ म यहाँनिर म विथड्र गर्न चाहन्छु। मैले अहिले त्यति अर्निङ गरेको छु। र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र जतिजनाले सब्स्क्राइब गर्नुभएको छ उहाँलाई थ्यांक यू भेरी मच भन्न चाहन्छु। अहिले मैले रातको यहाँनिर यसरी अघि पिन कोड हाल्नु भनेको थिएँ, त्यो बनाउनु तपाईले त्यसले सेभ गर्नु भने चाहिँ त्यही कोड चाहिँ यहाँ आवश्यकता पर्छ। त्यो कोड बिना तपाईले विथड्र गर्नु पाउनुहुन्न, किनभने त्यो चाहिँ भेरिफिकेसनको उनीहरुको प्रोसेस हो। मैले पिन कोड हालिसकेको छु र यहाँनिर हेर्नुहोस् मेरो पेमेन्ट बिजन सक्सेसफुली भइसकेको छ। अटोमेटिकली ओके गर्ने हो। ओके गर्नुबित्तिकै म पेयर एकाउन्टमा पनि गएर जान्छु। म देखाउँछु मेरो त्यहाँनिर मैले रबर पहिलोचोटि अर्निङ गरेको यहाँनिर यो साइटद्वारा। अनि त्यहाँदेखि लाइफमै मैले रबरको चाहिँ वेबसाइट यो पहिलोचोटि नै हो मैले तपाईहरुसँग माझमा ल्याएको पनि। अनि यसले चाहिँ पहिलोचोटिमै विथड्र दिएको छ। अनि यो चाहिँ फ्रीमा बिना लगानी अनि 1 रबर तपाईले विथड्र गर्न पाउनुहुन्छ। त्यसको यहाँनिर देखाउने जीमेल भेरिफिकेसन यस्तो हुन्छ। तपाईले त्यो जीमेलमा त्यो थिच्नु बित्तिकै जीमेल भेरिफिकेसनमा ओके त्यस्तो हुन्छ, त्यो देखाइरहेको छु। यहाँनिर यो लग पनि यसरी यसलाई पनि रिसेट पनि गर्न मिल्छ। यी सम्पूर्ण कुरा तपाईलाई देखाइरहेको छु। तपाईले कसरी चाहिँ इमेल भेरिफिकेसन गर्ने भन्दाखेरि अघि देख्नु भएको छ नि सक्सेस यहाँनिर कनेक्ट इमेल भेरिफिकेसन हो। यहाँनिर यस्तो हुन्छ। त्यस्तो भएपछि मात्रै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि सम्पूर्ण कुरा गरिसकेपछि म तपाईलाई यहाँनिर अर्को भन्दा मेरो पेयर वालेटमा गएर म तपाईलाई मेरो देखाउँछु, पेमेन्ट प्रुफ देखाउँछु। यहाँनिर मेरो पेयर एकाउन्टमा आइसकेको छु र मेरो हेर्नुहुन्छ आरबी रबरमा 1 रबर आएको छ। म त्यसो तपाईलाई फुल्लै खोलेर देखाउँछु, गरी पनि देखाउँछु। मैले 1.22 सेन्ड गरेकोमा 2 काटेर 1.20 रबर मसँग आइसकेको छ। त्यो कुरा म पेमेन्ट प्रुफ दिनेछु। अनि यो पेमेन्ट प्रुफ तपाईले हेर्नुभयो र तपाईले जतिजनाले सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। र आउने दिनमा योभन्दा धेरै राम्रो पेमेन्ट दिने साइटहरु तपाईको माझमा ल्याउने कोसिस गर्नेछु। र कोसिस मात्रै हैन, कति कुरा चाहिँ फेक नभएको कारणले गर्दा पनि पछि गएर त्यो
साइटहरू चाहिँ उनीहरूले फेक बनाउँछ पैसा कमाइसकेपछि। त्यस्तो हुनसक्छ। सुरुमा त राम्रै आम्दानी दिन्छ, हेर्न सक्नुहुन्छ। म यहाँले तपाईँलाई देखाएको छु। त्यही भएर सुरुमा आएकोहरूमा तपाईँले सुरुमै कि त फेक हुन्छ कि त सुरुमादेखि केही महिना चलेर वर्ष चलेर फेक हुनसक्छ। हेर्नुहोस्, यो सम्पूर्ण पेमेन्ट प्रुफ देखाएको छु। आजको भिडियोमा यहाँ राख्न चाहन्छु। सपोर्ट गर्नुभएको लागि थ्याङ्क यू भेरी मच। पुरै भिडियोहरूको लागि थ्याङ्क यू भेरी मच। बाई बाई।